प्रचण्ड कमरेडले कहीँ पहिलो लिडर फर्स्ट लिडर हुँदा कहीँ कमी भयो कि हामी त्यसमा समीक्षा गर्न तयार छौँ। 5 वर्ष नेतृत्व गरिसकेपछि अर्को व्यक्तिलाई पनि पालो दिनु पर्दैन। पार्टी अध्यक्ष भन्दैमा उहाँको छोरीले पाउने टिकट र यहाँहरूले समर्थन गर्ने हो भने रेणु दाहाल जस्ता अरू महिलाहरू आफ्नो मान्छे भन्ने हेर्न पाउनुहुन्छ। त्यहाँ ऐन कानुन संविधान विधि त्यो अनुसार के गर्न हुने के गर्न नहुने त्यो हेर्नै पर्ने हुन्छ। हाम्रो बलिदानबाट माओवादीको बलिदानबाट नेतृत्वबाट व्यवस्था बदलियो। अब अवस्था बदल्नलाई हामीलाई मतदान गर्नु। अवस्था बदल्ने आर्थिक अवस्था गरिबीको अवस्था बदल्न पछौटेपनको अवस्था बदल्न सामाजिक भेदभावको अवस्था बदल्नको लागि हामीलाई मतदान गर्नु। हामी त्यो विश्वास पूरा गर्छौँ। This program is sponsored by मुक्तिनाथ विकास बैंक। जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ। राठी गोल्ड FRLSH तार जसमा आगो लाग्दैन। गरिमा विकास बैंक, एक्सेस टु ऑल। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। अहिले देशभर नै चुनावी रौनक बढिरहेको छ। एकातिर सत्तारूढ गठबन्धन, अर्कोतिर प्रतिपक्ष दल सम्मिलित गठबन्धन। यो चुनावी माहौलमा दलहरूले कसरी निर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर त्यसै अनुसार अभ्यास गरिरहेका छन् र खास गरी महानगर र उपमहानगरको विषयलाई लिएर प्रमुख दलहरूको बीचमा उम्मेदवारी छनौटको विषय निकै रस्साकस्सीको विषय बनिराखेको छ। नेपालको नयाँ संविधान जारी भइसकेपछि भएको पहिलो निर्वाचन मार्फत यो 5 वर्षमा के कस्तो भयो भनेर समीक्षा पनि भइराखेको छ र तुलनात्मक रूपमा केन्द्र र प्रदेश सरकार भन्दा स्थानीय सरकार अहिले प्रशंसा योग्य देखिएको छ। यद्यपि स्थानीय सरकारमा पनि कैयौं सुधारको आवश्यकताको विश्लेषण भइराखेको छ। यससँगै अहिले केन्द्रमा रहेका दलहरूले अब स्थानीय तहको निर्वाचनमा विगत भन्दा घोषणापत्रमा भिन्न कुरा के समेट्दैछन्, जनताका आवश्यकता के छन् र राजनीतिक दलहरूका प्रतिबद्धता के छन् भन्ने कुरा विशेष चासोका साथ हेरिएको छ। अबको केही दिनपछि हामी 15औं गणतन्त्र दिवस मनाउनेछौँ र त्यो 15औं गणतन्त्र दिवस मनाइरहँदाखेरि 15 वर्षको अवधिमा नेपालमा गणतन्त्र आइसकेपछि जनताले त्यसको अनुभूति गर्न पाए कि पाएनन्, शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सक्यो कि सकेन, राजनीतिक दलहरू जिम्मेवार हुन सके कि सकेनन्, सरकारले स्थायित्व पाउन सके कि सकेन भन्ने कुरा आज समीक्षाको विषय बनिराखेको छ र त्यसमा पनि राजनीतिक रूपमा प्रमुख भूमिकामा रहेको दलमध्ये माओवादी केन्द्रको भूमिका अहिले राष्ट्रिय राजनीतिदेखि स्थानीय तहमा कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण बन्दै आएको छ। किनकि पछिल्लो झन्डै 1.5 दशक यता माओवादी केन्द्रले सत्ता परिवर्तन गर्नमा निकै महत्त्वपूर्ण भूमिका खेलिराखेको छ र लगभग यो अधिकांश समय माओवादी केन्द्र सत्तामा छ र गणतन्त्र ल्याउन माओवादीको जुन भूमिका थियो यसलाई संस्थागत गर्न त्यो प्रकारको भूमिका देखिएन भनेर पनि अहिले कतिपय ठाउँमा गुनासो आइराखेको छ। हामी आज समग्रमा स्थानीय तहको निर्वाचनको तयारी, गठबन्धनमा भइरहेको भागबण्डा र राजनीतिक दलहरूले जनताका बीचमा प्रस्तुत गरिरहेका प्रतिबद्धता तथा विकासका योजनाहरूका विषयमा माओवादी केन्द्रको भूमिका र उसको कार्ययोजना के छ, आगामी रणनीति के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। साथसाथै अहिले मुलुकको अर्थतन्त्र र नेपाल राष्ट्र बैंकको गभर्नरमाथिको कारबाही तथा सर्वोच्च अदालतले गरिदिएको पुनर्बहाली लगायतका विषयमा पनि चर्चा चलिरहँदा यो प्रसङ्ग पनि आज खरो प्रश्नमा जोड्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ जनमुक्ति सेनाका पूर्व कमान्डर, पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको स्वास्थ्य लाभ भइसकेपछि पहिलो अन्तर्वार्ता, यहाँको स्वास्थ्य लाभको कामना पनि छ। धन्यवाद। अब स्थानीय चुनावको संघारमा पुगिसकेका छौँ हामी। यहाँहरूको बीचमा जुन रस्साकस्सी छ त्यो जारी छ। उम्मेदवार को भन्ने विषय छिटै टुङ्गो लाग्नुपर्ने होइन र? महानगर र उपमहानगरको टुङ्गो शीर्ष नेतृत्वको राजनीतिक संयन्त्रले टुङ्गो लगाउने हाम्रो कुरो थियो। एउटा सानो कार्यदल पनि गठन भएको थियो, त्यसले टुङ्गो लगाउने काम गरेको छ, आफ्नो जिम्मेवारी पुरा गरेको छ। यस अर्थमा प्रदेश र जिल्लालाई दिइएको जिम्मेवारी, त्यहाँको चाहिँ कार्यदलहरूले पनि आफ्नो जिम्मेवारी काम गरिराख्नु भएको छ। हामीलाई के विश्वास छ भने यो केन्द्रमा गरिएको समझदारीले एउटा प्रेरणा दिन्छ,
र आफ्नो काम छिटै सकाउनलाई पनि एउटा दबाब बन्छ भन्ने हामीलाई विश्वास छ। त्यस अर्थमा आज भोलिमा सबै कामहरू टुङ्गो लाग्छ। जहाँ सहमति बन्छ हामी सहमति चुनावमा जान्छौँ, जहाँ चाहिँ तालमेल हुँदैन त्यहाँ फ्रेन्डली कम्पिटिसन पनि हुन्छ, तर धेरै जसो ठाउँहरूमा तालमेलबाटै जान्छौँ हामी। यहाँले भन्नुभएको जहाँ तालमेल हुँदैन फ्रेन्डली जान्छौँ भन्नु, केन्द्रमा शीर्ष नेताहरूले गठबन्धनमा बल लगाइराख्दाखेरि स्थानीय तहमा नेताहरूले त्यसलाई अस्वीकार गरेका उदाहरण थुप्रै छन्। त्यसमा पनि विशेष गरी माओवादीप्रति एउटा के पेचिलो प्रश्न तेर्सिएको छ भने अब माओवादी एक्लै चुनावमा जानै नसक्ने अवस्थामा पुगेको हो त, किन माधव नेपाल र प्रचण्डलाई बारम्बार गठबन्धनकै आवश्यकता महसुस भयो, यो रटान किन यहाँहरूका नेताहरूको भन्ने कुरा छ। अहिले हामी खासमा केपी ओलीजीको संविधानमाथिको प्रहार, लोकतन्त्रमाथिको प्रहार, जनयुद्ध जनआन्दोलनले स्थापना गरेका एजेन्डामाथिको प्रहार र प्रतिगमनका पटक पटकका प्रयत्नलाई असफल बनाउनको लागि यो गठबन्धन निर्माण गरिएको हो। यो गठबन्धनले सरकार पनि सञ्चालन गरिरहेको छ, सँगसँगै स्थानीय तहको निर्वाचन आएको हुनाले यसमा पनि गठबन्धनबाटै जाउँ, भोलि प्रदेश र सङ्घको पनि हामी सँगै जाउँ। किन भन्दा यो खतरा अझै पनि छ। ओलीजी जसरी दक्षिणपन्थी बाटोमा हिँडिराख्नु भएको छ, धार्मिक राज्यको नारातिर उहाँ गइराख्नु भएको छ, त्यस प्रकारको गठबन्धन बनाइराख्नु भएको छ। यो सबैले के माग गर्दछ भने हामी हिजो 12 बुँदे सहमति, शान्ति प्रक्रिया र संविधान लेखनका सहयात्रीहरू माओवादी केन्द्र, त्यसै गरी नेपाली कङ्ग्रेस र त्यतिखेरको एमालेको नेतृत्वमा रहेको मुख्य नेता माधव नेपालजी उहाँको एउटा समूह बिचमा र खास गरी पछिल्लो मधेस आन्दोलनबाट स्थापित जनता समाजवादी पार्टीले संविधानको रक्षाको लागि, लोकतन्त्रको स्थायित्वको लागि गठबन्धन जरुरी छ, यो आजको राजनीतिको माग हो, आजको राजनीतिक स्थायित्वको आवश्यकता हो भनेर हामी अगाडि बढेका छौँ। निर्वाचनको लागि कहिले हारिन्छ, कहिले जितिन्छ, कहिले एक्लै लडिन्छ, कहिले सँगै लडिन्छ, यो त्यति ठुलो विषय होइन। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले माइतीघर मण्डलामा यो संविधानको संशोधन होइन पुनर्लेखन हुनुपर्छ भनेर संविधान च्यातेको कुरा यहाँलाई मभन्दा बढी जानकारी छ होला। प्रत्येक वर्ष असोज 3 गते हामी दीपावली गर्छौँ, संविधान दिवस मनाउँछौँ। उहाँको पार्टीको नेतृत्वमा प्रदेश नम्बर 2 लगायतका स्थानहरूमा ब्ल्याक डे आउट भनेर कालो दिनको रूपमा त्यो दिन मनाइन्छ भनेपछि उहाँले नै संविधानको सर्वाधिक रक्षा गर्नुहुन्छ भन्ने निष्कर्षमा तपाईँहरू कसरी पुग्नु भयो? यो आधारले त देखाउँदैन। शक्तिहरूको पोजिसनहरू फेरबदल भइरहेछ। हाम्रो अपेक्षा केपी ओलीजी र नेकपा एमाले संविधान रक्षामा भूमिका खेलोस् भन्ने हो, तर उहाँले नै दुई पटक संसद विघटन गर्दै देशलाई अस्थिरतातिर लैजाने, स्थापित लोकतान्त्रिक मूल्य मान्यताहरूमाथि प्रहार गर्ने काम गरिसकेपछि र गर्दा गर्दा उहाँ चाहिँ धार्मिक राज्यको नारातिर जसरी दक्षिण पन्थको यात्रा सुरु गर्नुभयो, त्यसैको परिणाम अहिले जो गठबन्धन बनाइराख्नु भएको छ, जस्ता मान्छेहरूसँग उहाँले सङ्गत गरिराख्नु भएको छ, त्यसले त्यो कुरा पुष्टि गर्छ। त्यसो भए तपाईलाई मैले के प्रश्न गर्न चाहे भने त्यसो गर्दा चाहिँ आज कस्तो भने हिजो संविधान को विरोध गर्नेहरू संविधानको रक्षातिर रूपान्तरण भए, संविधान बनाउनेमा सहभागीहरू संविधान च्यात्ने, संविधान मिच्नेतिर गएपछि त्यसको मुख्य शक्ति माओवादी र कङ्ग्रेस र खास गरी चाहिँ एमालेको एउटा ठुलो सेक्सन माधव नेपालजी नेतृत्व गर्नुमा हिजो 12 बुँदेमा पनि हुनुहुन्थ्यो, शान्ति प्रक्रियामा हुनुहुन्थ्यो, संविधान लेखनमा हुनुहुन्थ्यो। उहाँ सहितको शक्तिले हामी संविधानको रक्षामा लागिरहेका छौँ, अगाडि बढेका छौँ र यो यथार्थ आज व्यवहारले पनि पुष्टि गर्दै गएको छ। हिजो चाहिँ मान्छेहरूले यो चाहिँ सत्ताको लागि हो कि भन्ने लाग्थ्यो, तर आज होइन, यो राजनीतिक गठबन्धन हो भन्ने कुरो पुष्टि भएको छ। यहाँलाई मैले के प्रश्न गर्न चाहे भने यहाँले भन्नुभयो कि हामी किन एक ठाउँमा छौँ भने ओलीको कारणले छौँ भनेर भनिरहँदा पछिल्लो पटक 2074 पछिको निर्वाचनमा ओली प्रधानमन्त्री हुँदा यहाँ प्रभावी ऊर्जा मन्त्री बन्नुभयो, त्यो पनि लामो समयसम्मै बन्नुभयो। यहाँलाई अहिले गलत व्यक्तिको नेतृत्वको सरकारको मन्त्री भएर गलत गरेछु भन्ने लाग्छ? त्यसो भए त्यतिखेर चाहिँ हामी पहिले गठबन्धनमा थियौँ, माओवादी एमालेको हामी गठबन्धनमा चाहिँ म आफ्नो पार्टीको तत्कालीन आफ्नो पार्टीको तर्फबाट मन्त्री थिएँ। पछि पार्टी एकता गऱ्यौँ र हाम्रो प्रयत्न कि जनतामा जाँदा जुन प्रतिबद्धता पत्रबाट हामीले जनतासँग अपिल गरेका थियौँ राजनीतिक स्थायित्वको लागि, संविधानको कार्यान्वयनको लागि, समग्रमा देशको आर्थिक समृद्धि र विकासको लागि, त्यसमा हाम्रो अपेक्षा थियो सुरुमा राम्रै जान्छ भन्ने,
मैले फेरि त्यहाँ केपी ओलीको नेतृत्वमा मन्त्री भइराख्दा म त्यहाँ रहँदासम्म फेरि आफ्नो मन्त्रीको दायित्व पुरा गर्नुपर्छ भनेर इमान्दारीपूर्वक चाहिँ गरेँ। राजनीतिक मतभेद हुन्छ, विमति हुन्छ, पार्टीभित्र हुन्छ। जब सरकारमै बस्न नसक्ने अवस्था हुन्छ त्यतिखेर बस्नुहुन्न भन्ने स्पष्ट मान्यता थियो। जुन दिन उहाँले संविधानमाथि प्रहार गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो, पहिलो संसद विघटन गर्नुभयो, सिफारिस गर्नु, त्यस दिन म उहाँसँग रहेन। त्यस अर्थमा हामीले सुरुमा प्रयत्न गरेका थियौँ, आशा पनि थियो, जनताको आशा थियो, हामी पनि आशावादी थियौँ कि देश एउटा स्थायित्वका साथ विकास समिति अगाडि बढ्छ नै भन्ने थियो। जब त्यो त्यसरी जानुहुन्न उहाँ, त्यसबाट अर्कोतिर जानुभयो, डिरेल हुनुभयो भनेपछि त्यहाँदेखि मैले उहाँको साथ छोडेको हो। त्यस अर्थमा जतिसँग म उहाँसँग काम गरेँ त्यतिखेर आशा विश्वास गर्ने ठाउँहरू थिए, के आधार थिए। जब त्यसभन्दा अर्को बाटोमा हिँडिसकेपछि म उहाँको साथमा रहेन। खर मैले यहाँकै पार्टीको प्रसङ्ग जोड्न खोजेँ। पछिल्लो निर्वाचनमा तपाईँ 42,084 मतले रोल्पाबाट विजयी हुनुभयो। धेरै भारी मत हो र भारी मतान्तरले पनि विजयी हुनुभयो। बाबुराम भट्टराई हुँदा मन्त्री बन्नुभयो, प्रधानमन्त्री हुँदा, झलनाथ खनाल प्रधानमन्त्री हुँदा यहाँ मन्त्री बन्नुभयो, केपी ओली प्रधानमन्त्री हुँदा यहाँ मन्त्री बन्नुभयो, 3 पटक सरकारमा जानुभयो। तर यहाँसँग लडेका जनमुक्ति सेनाको केही अंश अहिले एमालेमा प्रवेश गरेको छ। अहिले यहाँहरू सहमतिको नाममा, गठबन्धनको नाममा यहाँहरू पटक पटक सत्तामा गइराख्नु भएको छ। यहाँसँगै लडेका अरू व्यक्तिहरू पनि स्थानीय तहमै भए पनि नेतृत्वमा आउँ भनेर सोचेको, वर्षौँदेखि पसिना बगाएको पार्टीले आज यहाँहरूले यस्तो परिस्थिति गर्नुभयो। आफू चाहिँ केन्द्रमा पटक पटक सत्तामा गइराख्ने, स्थानीय तहमा अब उहाँहरूले 10 वर्षपछि पनि फेरि काङ्ग्रेस र माधव कुमार नेपाल नेतृत्वको नेकपा यसलाई भोट माग्नुपर्ने बाध्यता छ। यो उहाँहरूमाथिको प्रहार अन्याय हो कि होइन? राजनीतिक सहमतिको नाममा पार्टीका कार्यकर्तामाथिको अन्याय होइन? त्यसमा चाहिँ कति ठाउँमा चाहिँ हामीले काङ्ग्रेस र समाजवादीको लागि या जनता समाजवादीको लागि हामी भोट माग्छौँ। कति ठाउँमा फेरि उहाँहरूले हाम्रो नेता, हाम्रो कार्यकर्ताको लागि पनि भोट माग्नुहुन्छ। हिजो लडेका कमान चाहे जसको लागि मागोस्, तर आफ्नो भिजन त, आफ्नो मिसन त थियो होला नि त तपाईका कार्यकर्ताहरूसँग। निश्चय पनि हिजो हामी जोसँग धेरै लड्यौँ, खास गरी काङ्ग्रेस नेतृत्वमा थियो, काङ्ग्रेससँग बढी लड्यौँ हामी युद्धको बेला, 10 वर्ष 17 जनयुद्धको बेला। निश्चय पनि त्यसपछि कति बेलामा एमाले नेतृत्व, कति बेला राप्रपासँग। तर पछि यस्तो समय आयो, राजाले निरङ्कुशता लारे, दलहरू पनि सडकमा पुगेको अवस्था, हामी पनि तत्काल जितिहाल्ने अवस्था नभएको बेला। तर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले नेपाललाई क्रीडास्थल बनाउने, द्वन्द्वको नाममा, जनयुद्धको नाममा चलखेल गर्ने अवस्था भएपछि यो हुँदैन। जोसँग धेरै लडियो त्यो शक्तिसँग मिलेर अब राजतन्त्र अन्त्य गर्नुपर्छ र लोकतन्त्रको चाहिँ स्थापना गर्नुपर्छ र त्यसमा के सम्झौता हुन्छ। हामीले जसरी सोझो बाटोबाट जाने भने त्यो रूपमा नहुन सक्छ, त्यो घुमाउरो बाटो हिँड्नुपर्ने हुन्छ, शान्ति प्रक्रियाको बाटो। यहाँ त शान्ति मन्त्री भएर शान्ति प्रक्रियाका लागि पनि काम गर्नुभयो। त्यसरी पनि जाउँ भनेर हामी चुनमाङ बैठकबाट एउटा नीति बनायौँ, पास गर्यौँ। त्यसरी हामी काङ्ग्रेस, एमाले र तत्कालीन 7 दलसँग हामी सम्झौता गऱ्यौँ, सँगसँगै शान्तिपूर्ण आन्दोलन पनि गऱ्यौँ र हामी शान्ति प्रक्रिया हुने संविधान लेखेर यहाँसम्म आयौँ। त्यसो गर्दा राजनीतिमा हामी एउटा स्ट्रेट फरवर्ड एउटा लाइन बनाउँछौँ, त्यो हो नै, त्यसमा हामी कहीँ विचलन हुनु हुँदैन। हामी समाजवादतिर जान्छौँ भनेका छौँ, त्यो बाटोमा हिँड्छौँ, हाम्रो आदर्श त्यो हो। तर बिचमा फेरि आफूले भनेकै जस्तो शक्ति सन्तुलन हुँदैन। जसरी हामी जुन शक्ति संसदवादी शक्तिसँग धेरै लड्यौँ तर पछि मिल्नुपर्ने इतिहासको आवश्यकता हो, हामी मिल्यौँ र बिचमा फेरि चाहिँ सङ्घर्ष गर्नुपर्ने भयो। यहाँ शान्तिपूर्ण सङ्घर्षमा पनि हामी फेरि सङ्घर्ष पनि गरेका छौँ। कुनै बेला हामी प्रतिपक्षमा बस्यौँ, काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी सरकारमा पनि बस्नुभयो, हामी त्यो पनि त हामी राजनीतिमै थियौँ। यसो हेर्दा तत्काल राजनीतिको आवश्यकता अनुसार नै हामीले यो कदम चालेका छौँ। हिजो चाहिँ वाम, अब चाहिँ संविधान बनिसक्यो कि एउटा लोकतान्त्रिक शक्ति छ, यो वाम शक्ति छ, वाम शक्तिहरू एक ठाउँ बसेर आर्थिक र सामाजिक एजेन्डाहरू मिल्छ, दृष्टिकोण मिल्छ भनेरै हामीले एमालेसँग गठबन्धन गऱ्यौँ, पछि एकता गऱ्यौँ। तर नेतृत्व त्यो अनुसार भएन, केपी ओलीजी त्यो अनुसार नगएपछि हामी त्यसबाट पछि हट्यौँ। अहिलेको यो अवस्थामा छ। तर अहिले कम्तीमा पनि नेपाली काङ्ग्रेस संविधानको रक्षा, लोकतन्त्रको रक्षा, हिजोको 12 बुँदे सहमतिदेखि 19 दिने आन्दोलनदेखि शान्ति प्रक्रियाको सबै प्रक्रियाले स्वामित्व लिएर जान्छु भन्दा आज हाम्रो एजेन्डा मिलेको छ। कुनै बेला फेरि काङ्ग्रेस माओवादी अलग अलग आफ्नो एजेन्डा मिल्यो कि सत्ता मोह मिल्यो?
प्रदेशमा पनि हिस्सा पाउनुभयो, केन्द्रमा पनि। यद्यपि हिस्सा यहाँहरूको थियो, कङ्ग्रेसले ज्यादा फाइदा लियो होला, तर भित्री रूपमा त पीडाबोध त छ होला नि यहाँहरूलाई। कम्युनिस्ट भएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर जनताले कहीँ न कहीँ अब्जस्त दिन्छन् होला, प्रश्न त गर्छन् होला, ढाकछोप जति गरे पनि। होइन, त्यो त हामीलाई पनि प्रश्न अलिकति गर्ने कुरो भयो। ओलीजी जसको 2/3 बहुमत थियो केन्द्रमा, प्रदेश ओलीजीको होइन, तत्कालीन वाम गठबन्धन यहाँहरू सबैको होइन, उहाँ नेतृत्वमा हुनुहुन्थ्यो नि। त्यसरी 6वटा प्रदेशमा सरकार थियो। हजुर, त्यो सबै भत्काएर किन हिँड्नुभयो आज सडकमा? प्रश्न त ओलीजीलाई होला नि सबभन्दा बढी। वाम पार्टी एक भइसकेको, गठबन्धन हुँदै एक पार्टी, 2/3 बहुमत छ, सङ्घमा सरकार छ, प्रदेशहरूमा सरकार छ, स्थानीय तहमा 2/3 छ, अन्त किन भत्काएर हिँड्नु भने त उहाँलाई होला नि बढी प्रश्न। जब उहाँले भत्काइसकेपछि बाँकी रहेका यो त हुँदैन। कमसेकम हिजो जनआन्दोलनका र जनयुद्धका उपलब्धि बचाउनुपर्छ पहिलो, त्यसपछि त्यो बचाइसकेपछि त्यसभित्र फेरि हामी वैचारिक सङ्घर्ष पनि गर्छौँ। पहिलो त बच्नु पऱ्यो नि, त्यो व्यवस्था बच्नु पऱ्यो, अहिलेका उपलब्धिहरू बच्नु पऱ्यो। व्यवस्था बचाउनेमा कङ्ग्रेस, माओवादी र अन्य दल एक ठाउँमा छौँ। व्यवस्था बचाउनु, व्यवस्था बचिसकेपछि त्यसभित्र हामी प्रतिस्पर्धा गर्छौँ अवश्य पनि। किन कयौँ विचार दर्शन हाम्रो मिल्दैन। तर आजको राजनीति मिल्यो कि दक्षिणपन्थी यात्रा, प्रतिगामी यात्रा रोक्नुपर्छ, यो व्यवस्थाको स्थायित्व र व्यवस्थालाई बचाउनुपर्छ भन्ने मिलेकै हो हामी कङ्ग्रेस। यो लाज मान्ने विषय पनि होइन, अप्ठ्यारो मान्ने विषय पनि होइन, राजनीतिले यही कुरो माग गर्छ। त्यसको लागि 6वटा महानगरपालिकामा एउटा भए पनि हुन्छ भन्ने कमजोरी पनि स्वीकार्न थाले हो माओवादीले। त्यसो भन्दा पनि हामीले एउटा मापदण्ड बनायौँ। किन 74मा हामी लगभग सबै पार्टीहरू अलग अलग चुनाव लड्यौँ। केही ठाउँहरूमा कङ्ग्रेस र माओवादी, केही ठाउँमा कङ्ग्रेस र एमाले, केही ठाउँमा माओवादी र एमाले मिलेका थियौँ, तर मूल रूपमा अलग अलग लडेका थियौँ। त्यतिखेरको जनमतलाई आधार बनाउँदै मूल रूपमा त्यसपछि आएका शक्ति सन्तुलन फेरबदल, त्यसपछि चाहिँ हामी अहिले गठबन्धनको स्पिरिट सबै पार्टीहरूलाई सँगसँगै लाने, जहाँ जसको उपस्थिति छ त्यो उपस्थितिलाई पनि व्यवस्थित गर्ने, म्यानेज गर्ने ढङ्गले हामी तालमेलको व्यवस्थाहरू गरेका छौँ। त्यसो गर्दा हामी एउटा महानगरमा जितेका थियौँ, अरू महानगरहरूमा हामी जितेका थिएनौँ भन्दा छलफल गर्दै जाँदा कङ्ग्रेसले चाहिँ 2वटा महानगर जितेको, उपमेयर चाहिँ 4वटा जितेको अवस्था, 6वटा जम्मा जम्मी 12वटा पोस्टहरूमा 6वटा, र अहिले कङ्ग्रेसले 6वटै पाएको छ। त्यसरी हेर्दा तर मेयरको सङ्ख्या बढ्यो, उपमेयरको सङ्ख्या घट्यो। 6वटा थियो कङ्ग्रेसमा हिजो 12मा, आज पनि 6वटै पोस्ट छ कङ्ग्रेससँग। त्यस हिसाबले त कङ्ग्रेस केही पाएन भन्नु पनि सकिन्छ, तर आज फेरि कङ्ग्रेसले यो हिस्सेदारी सन्तोषजनक हिस्सेदारी छ। अझ मैले अर्को गर्छु, माधव नेपालजीको नेतृत्वको एकीकृत समाजवादीले एमालेका हामी 50% हिस्सा हामी प्रतिनिधित्व गर्छौँ देशभरि, कार्यकर्ताको, नेताहरूको, जनमतको भन्नुभएको छ। त्यो अब जनमत त्यसो होला, तर अहिले हामीले मोटामोटी रूपले ठ्याक्कै 50 त होइन, तर एउटा समझदारीबाट एउटा मेयर, एउटा उपमेयर महानगरमा हामी यसरी चाहिँ समझदारी बनाएका छौँ। त्यसै गरी चाहिँ जनता समाजवादी पार्टीले पनि एक मेयर एक उपमेयर, जो हिजो एक जितेकै थियो जनकपुरमा उपमेयर भन्दा यसरी हेर्दा साङ्गो पाङ्गो अहिलेको शक्ति सन्तुलन छ, ठिकै छ भन्ने नै हाम्रो। यहाँले आफै एउटा मेरो प्रश्नमा के शब्द प्रयोग गर्नुभयो भने पहिला व्यवस्था बचाउँ, व्यवस्था बच्यो भने भनेर। अबको केही दिनपछि जेठ 15 गते 15औं गणतन्त्र दिवस आउँदैछ र यो बीचमा हेरिने हो भने चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्कले के देखाउँछ भने 4,52,000 नेपालीहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारी खोज्न विश्व बजारमा गएरै छन्। अर्को गणतन्त्रको एउटा आधार भनेको समृद्ध नेपालको एउटा कल्पना पनि हो, सबै राजनीतिक दलको र आम जनताको चाहना पनि हो। चालु आर्थिक वर्षको 9 महिनाका आर्थिक सूचकाङ्क हेरिने हो भने आर्थिक अवस्था अब झन्डै सङ्कटग्रस्त बनेको घोषणा गर्न बाँकी छ भन्ने कुराहरू आइरहेका छन्। यसबाट यहाँ अनभिज्ञ हुनुहुन्न। भर्खरै मात्र नेपाल राष्ट्र बैंकको विवादित निर्णयहरू सरकारको हेरिहाल्नुभयो भनेपछि यो गणतन्त्र, जुन गणतन्त्रलाई महत्त्व दिइराख्नु भएको छ, यो व्यवस्थामा रोल्पाको यहाँको क्षेत्रमा एउटा अस्पताल बन्न सकेन, 50 करोडमा भ्यू टावर बन्यो। त्यो भ्यू टावर चढेर के हेर्ने हो रोल्पाली जनताले? गणतन्त्रको वास्तविक अर्थ के हो? तपाईहरू चुनाव गरिराख्नु भएको छ, मतदाता परिचय पत्र लिएकाहरू लाखौंको संख्यामा विदेशी रहेका छन्, चुनावको प्रवाह छैन। पहिलो कुरो, जनताले आफूले निर्वाचित गरेका प्रतिनिधिबाट शासन सञ्चालन गर्नु गणतन्त्र या लोकतन्त्रको पहिलो विशेषता हो। यस अर्थमा अब कोही पुष्टौनी रूपले राजा महाराजा
या शासन सत्ताको बागडोर सम्हाल्ने खालको हुँदैन। यो कुरो स्थापित भयो। यो फेरि यसको लागि हाम्रो भोलिको सन्ततिहरू लड्नु परेन, बलिदान गर्नु परेन। जो राणा विरुद्ध त्यसै गरी चाहिँ पञ्चायत विरुद्ध ऊर्जा खर्च गरिएको थियो, अब त्यो अवस्था हुँदैन। त्यसै गरी राजनीतिक रूपले सांस्कृतिक रूपले एउटा ठुलो रूपान्तरण भएको छ। हिजोको राज्यको मूल प्रवाह नभएको महिलाहरू आज चाहिँ राज्यका सबै निकायमा 33% प्रतिनिधित्व भएको छ। स्थानीय तहमा 40% प्रतिनिधित्व भएको छ। नीति निर्माण तहमा पुगेको छ। त्यसै गरी राज्यबाट बहिष्करणमा परेका समुदायहरू राज्यका निकायहरूमा पुगेको छ, नीति निर्माणमा पुगेको छ। यो आफैमा उपलब्धि हो। त्यसै गरी शासन काठमाडौँबाट चल्थ्यो भने 7 प्रदेश 753 पालिकामा निकट शासन पुगेको छ। जनताले देख्ने गरी निगरानी गर्ने गरी शासनहरू पुगेका छन्। यहाँले सुरुमा कार्यक्रम सुरु गर्दा भन्नुभयो अरूभन्दा स्थानीय तह राम्रो छ भन्नुभयो। हो, कोभिड महामारीको बेला, बाढी पहिरोको बेला, आगो लागेको बेला साधन स्रोतसहित जनताको घर आँगन भएको सरकार पहिलो पुग्ने वातावरण बनेको स्थानीय सरकारले नै हो। यो व्यवस्था हो। व्यवस्था त यो हो नि, समग्र व्यवस्था। त्यसैले यो उपलब्धिहरू हुन्। तर यो उपलब्धिहरूलाई हामीले आर्थिक उपलब्धिमा जनताको जीवनमा देखिने गरी उपलब्धिमा रूपान्तरण गर्न सकेका छैनौँ। अझै यसलाई समय लिन्छ। त्यसैले राजनीतिक परिवर्तन सापेक्ष अलि छिटो, आर्थिक परिवर्तन अझ अलिकति टाइम लिने ढिलो र समग्र मान्छेको सोच विचार जसलाई हामी मान्छेको चाहिँ विचारको परिवर्तन अथवा चाहिँ सांस्कृतिक रूपान्तरण अझ समय लिन्छ। महिला अहिले 33% शासन सत्तामा पुगेको छ। राष्ट्रपति या उपराष्ट्रपति, सभामुख या उपसभामुख, प्रमुख या उपप्रमुख महिला हुन्छ। तर महिला पोजिसनमा पुग्यो, नेतृत्वको लागि त पुग्यो, तर नेतृत्व स्वीकार गर्ने संस्कारको पुरुषमा या समाजमा अलि समय लाग्दो रहेछ। त्यसो गर्दा त्यसलाई सांस्कृतिक रूपान्तरण भन्छ, समय लिन्छ। यसको अर्थ हामी ढुक्कैले समय जति पनि छ भन्नेमा छैनौँ। त्यसैले आर्थिक एजेन्डा सबै तहका सरकारको प्राथमिकतामा पर्नुपर्छ। जहाँसम्म अहिले चाहिँ आर्थिक सङ्कट कुरो छ, आर्थिक सङ्कट विश्वव्यापी कोभिड-19 का कारणले 2 वर्ष 3 वर्ष लकडाउन भयो। अहिले पनि विश्व बजार खुलेको छैन, एयरलाइन्सहरू खुलेको छैन, पर्यटकहरू आउजाउ छैन, सहज रूपले मान्छेहरू आउजाउ गर्न सकेका छैन, अर्थतन्त्र चलायमान हुन सकेका छैन। यसका प्रभाव पनि छन्। यसमा सरकारको दोष छैन, कोभिडको मात्रै होइन, उत्पन्न भएको परिस्थिति हो कोभिडको कारणले। मूल कुरो त त्यही नै हो। त्यसपछि सरकारको पनि छ। जस्तै चिनिया सरकारले 8% को हाराहारीमा आर्थिक वृद्धि हुन्छ भनेको थियो। 9.5% आर्थिक वृद्धि भयो यो वर्ष, गएको वर्ष भनौँ, अङ्ग्रेजी वर्ष हिसाब गर्दा 9.5%। त्यो भनेको कति भन्दा विश्वको कुल गार्हस्थ्य उत्पादनमा 9 ठुलो अर्थतन्त्र इटलीलाई मानिन्छ। उसको चाहिँ एकै वर्षको आर्थिक वृद्धि दर त्यो इटलीको आर्थिक वर्षभरिको कुल गार्हस्थ्य उत्पादनभन्दा बढी हो। भन्दा त्यत्रो ठुलो चाइनाले गर्यो। हाम्रै छिमेकमा भन्दा गर्न सकिलो रहेछ। तर यो बिचमा हामी त्यो रूपमा सकेनौँ। त्यसलाई फेरि राजनीतिक नेतृत्व जिम्मा लिनुपर्छ। स्वाभाविक रूपमा यहाँले भन्नुभए जस्तो कोरोनाको अर्थतन्त्रमा विश्वव्यापी रूपमा असर परेको छ। तर गणतन्त्र यहाँहरूले त सशस्त्र जनयुद्ध, सशस्त्र सङ्घर्ष गर्दै गर्दाखेरि राष्ट्रिय समृद्धिको कुरालाई, गरिब जनतालाई धनी बनाउने कुरालाई, नेपाली उत्पादनलाई माया गर्ने कुरा, नेपाली राष्ट्रियताको, सीमा सुरक्षाका कुरालाई विशेष गरी जोड दिनुभएकै हो। तर यो 15 वर्षको बिचमा, यो दौरानमा 3 पटक माओवादीले आफ्नै नेतृत्वमा सरकार सञ्चालन गर्यो र बारम्बार माओवादी सरकारमा गयो। अहिले यो 15 वर्षमा देशभित्र उत्पादन हेर्ने हो भने चालु आर्थिक वर्षको 6 महिनामा 11 खर्बभन्दा बढीको खाद्य वस्तु आयात भएको रहेछ भनेपछि देश कहाँ रहेछ त? सैद्धान्तिक रूपमा त यहाँले भन्नुभएको कुरा ठिक हो। तर आज जनै पनि चीनले बनाइदिनु पर्ने, केराउ हामीले युक्रेनबाट ल्याउनु पर्ने, पन्जाबले प्याज उत्पादन गरिदिनु पर्ने, यहाँहरूको क्रान्तिकारी नाराले काम कहाँ गर्यो त त्यसो भए? अब कमरेड प्रचण्डको नेतृत्वको पहिलो गणतान्त्रिक सरकारले देशलाई एउटा भिजन दिएकै हो। त्यो हामीले मान्नुपर्छ। ढिलो चाँडो सबैले स्वीकार गर्दै गएको छ कि देशको विकासको एउटा भिजन कि हामी पूर्वाधार निर्माण गर्ने, पूर्व पश्चिम पहाडी पुष्पला लोकमार्ग हामीले सुरु गर्यौँ, उत्तर दक्षिण चाहिँ लोकमार्गहरू हामीले सुरु गर्यौँ। त्यसै गरी चाहिँ जनता तटबन्ध योजना, जनताको जलविद्युतको चाहिँ सोच त्यतिखेरै अगाडि बढाइयो। क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण खास गरी ढल्केवर मुजफ्फरपुरको 400 केबी जसका कारणले मुख्य गरी लोड सेडिङ अन्त्य हुन पुग्यो। त्यो निर्माण भइसकेपछि यस्ता कुराहरू, त्यसै गरी युवाहरूलाई स्वरोजगारमा लाने कुरो, गाउँ गाउँमा चाहिँ सहकारी अभियान सञ्चालन गर्ने कुरो त्यतिखेरै सुरु भयो।
त्यसै गरी कृषिलाई आधुनिकीकरण गर्ने र औद्योगिक विकास गर्ने कि निर्वाहमुखी अर्थतन्त्रबाट औद्योगिक अर्थतन्त्रमा लैजाने खालको एउटा भिजन त्यो सरकारले अघि सार्यो। लामो समय काम गर्न पाएन 8-9 महिनामा, तर अहिले मोटामोटी त्यही भिजन वरिपरिबाट अहिलेसम्मका सरकारहरूले काम गरिरहेछ। तर त्यो अनुसारको हामी 3 पटक छोटो छोटो समयमा माओवादीका नेताहरूले नेतृत्व गर्नुभयो र त्यसमा केही भिजनहरू अगाडि सारेका छन्, केही कामहरू अवश्य पनि भएका छन्। प्रचण्ड कमरेडको पछिल्लो सरकारमा संविधान बन्यो, संविधान अब कार्यान्वयन हुँदैन, 6 महिनामा नयाँ संविधान बन्छ, यो पुनर्लेखन हुन्छ भनिरहेको बेला मधेस आन्दोलनमा भएका साथीहरूलाई पनि संवाद गर्दै मूलधारमा लिएर अहिले संविधानको व्याख्या गर्ने, रक्षा गर्ने, वकालत गर्ने तहसम्म निर्वाचन हुँदै ल्याउने कामहरू भए। अब यसलाई चाहिँ हामी अब एउटा चाहिँ राष्ट्र निर्माण, आर्थिक समृद्धिको एजेन्डामा देशलाई केन्द्रित गर्नुपर्ने छ। हामी मूलतः हामी केमा आत्मनिर्भर भयौं भनेर हेर्ने हो भने कुन कुरा छ त हामीसँग जवाफ? के डेटाहरू तपाईले प्रस्तुत गर्नु, त्यो चाहिँ 11 खर्बको कृषि मात्रै होइन, समग्रमा आयात भएको हो। त्यसमध्येको 2 खर्ब भन्दा बढीको कृषिजन्य उत्पादनहरू आयात भएका छन्। हामीले विगतमा प्याजमा आत्मनिर्भर हुने, खसी बोका अथवा हामी मासुमा आत्मनिर्भर हुने भनेर अभियानहरू पनि चलायौँ, तर त्यति सफल भइरहेका छैनन्। र हाम्रो जनशक्ति विदेश जाने, सकेसम्म 30-40 लाख विदेश जाने, बरु रेमिटेन्स लिएर आउने, त्यसले घर अलिकति माथि जाने खालको त भएको छ। यही नै उत्पादनमा रहने, युवाहरूलाई प्रेरित गर्ने त्यो हामीले धेरै सकिरहेका छैनौँ। हरेक वर्ष 5 लाखभन्दा बढी जनशक्ति श्रम बजारमा आउँछ, त्यसमध्ये 4.5 लाख विदेश जाने गरेको छ, 50,000 जति मात्रै देशभित्र रहने गरेको छ। रोजगारी चाहिँ त्यस्तै 1 लाख हाराहारी मुस्किलले सिर्जना भइरहेछ। यो हाम्रो अर्थतन्त्रको एक खालको समस्या हो। यसलाई हामीले अर्थतन्त्रमा विस्तार गर्नुपर्ने छ। त्यो भिजनहरू छन्, के कामहरू अवश्य पनि भइरहेका छन् र त्यसैले हामी के भनेका छौँ भने अब समाजवादको यात्रासँग जोडेर मात्रै यो भिजनलाई सफल गर्न सकिन्छ। त्यसको लागि अहिलेको स्थानीय तहको निर्वाचनमा समाजवादको आधार बनाउन स्थानीय तहको निर्वाचन र त्यो हामीले जित्नुपर्छ। हामी एउटा चाहिँ जनताको नजिकको सरकार, अर्कोतिर जगैदेखि चाहिँ सुदृढ अर्थतन्त्र निर्माणको लागि, आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि स्थानीय तहहरू माओवादीले जित्नुपर्छ। त्यो भिजन अनुसार हामी काम गर्छौँ, गर्न सक्छौँ। यो वर्ष टप 5 भएका गाउँपालिकामा 2टा गाउँपालिका, 3टा गाउँपालिका हामीले जितेका गाउँपालिका हुन् यस वर्षको। त्यो हामीले भनेको होइन, वित्त आयोग यो कार्यकालको हो। वित्त आयोगले गरेको वार्षिक कार्य सम्पादन मूल्याङ्कनको आधारमा देखिएको छ। त्यसो गर्दा हाम्रो नारा हो, हाम्रो नेतृत्व र हामीले काम गर्न सक्छौँ भन्ने हाम्रो दाबी हो। सैद्धान्तिक रूपमा निकै राम्रा कुरा गर्नुहुन्छ। त्यसकारणले जनता चुनावमा जे जस्तो पीडा भए पनि 5 वर्षको पीडा बिर्सेर चुनावमा मत दिन तयार हुन्छन्। मैले प्रसङ्ग के जोडेँ, यहाँको स्वास्थ्यको मलाई पनि हामी सबै नेपाली जनतालाई स्वास्थ्य लाभ होस् भन्ने नै लागेको छ। तर यहाँ बिरामी हुनुभयो, 98 दिन जति ब्याङ्कक र चीनमा उपचार गरेर स्वदेश फर्किनुभयो, बिस्तारै स्वास्थ्यमा सुधार आउँदैछ। तर यहाँहरूसँगै युद्ध लडेका या यहाँहरूले युद्ध लड्दाखेरि उहाँहरूको स्वास्थ्यको पनि ग्यारेन्टी गर्छौँ है आधारभूत आवश्यकताभित्र राखेर भनेका जनताले आज मुलुकमा उपचार गर्न सक्ने अवस्था छैन। स्वयं गतिला अस्पताल नभएकै कारणले, त्यो विश्वास नभएकै कारणले यहाँहरू विदेश उपचार गर्न गइराख्नु भएको छ। करोडको अस्पताल बन्या भए रोल्पाली जनताले पाठेघर खस्ने समस्याबाट त्यहाँका दिदीबहिनीले ज्यान गुमाउनु पर्दैन थियो। 5 करोडको हो त्यो जनयुद्ध स्मृति टावरको रूपमा नगरपालिकाले निर्माण गर्यो। इतिहासमा कहिलेकाहीँ शान्तिको टावर, कहिले इतिहास सम्झाउने टावर, कहिले सांस्कृतिक टावर, कहिले कुनै राजनीतिक आन्दोलनलाई प्रतीकको रूपमा स्थापित गर्ने टावरहरू बन्छन्। यहीँ पनि हामी गणतन्त्र स्मारक टावर नारायण नीतिमा निर्माण गरेको छ केन्द्र सरकारले। यस्ता हुन्छन्। त्यसै गरी त्यहाँ रोल्पामा 50 बेडको हस्पिटल अहिले अन्तिम चरण यसै आर्थिक वर्षमा पुरा भएर त्यो चाहिँ सञ्चालनमा आउँदैछ। हस्पिटल नै नबनेको होइन, 15 बेडको गाउँपालिका स्तरका हस्पिटलहरू 2वटा गाउँपालिका बाहेक 8वटा गाउँपालिकामा निर्माणको चरणमा छन्। केही अब पुरा हुने चरणमा रहेका छन्, काम भइरहेका छन्। जहाँसम्म यहाँले भन्नुभयो कुरो सही कुरो कहाँ भने भन्नु त रोल्पा भन्नुभयो, तर चाहिँ कम्तीमा पनि मेरो पनि के आग्रह छ सबै जनप्रतिनिधि साथीहरूसँग भन्दा अहिले हामी स्वास्थ्यमा लगानी गरौँ, शिक्षामा लगानी गरौँ, कृषिमा लगानी गरौँ, अन्य पूर्वाधारमा लगानी गरौँ। अलि सम्पन्न भइसकेपछि हामीसँग अलि पर्याप्त पुँजी भएपछि त्यस्ता चाहिँ ऐतिहासिक स्मारकहरू प्राथमिकता छुट्याउँ। त्यो पनि चाहिन्छ। हामी चाहिँ दुनियाँमा जान्छौँ, हामी इफेल टावर चढ्न जान्छौँ, टोकियो टावर चढ्न जान्छौँ,
हामी चाहिँ पेरिस टावर हेर्छौँ, जान्छौँ अनि हामी साङ्घाईको टावर ती देशमा अरू कुरा पनि सँगसँगै माथि उठेको छ। त्यसैले एउटा लेभलको समाज भएपछि एक लेभलको अर्थतन्त्र विकासपछि त्यो गर्ने हो। हाम्रोमा अलिकति चाहिँ यान्त्रिक नक्कल गर्ने, एउटा गाउँपालिकाले केही बनायो भने सबै त्यतैतिर लाने खाल्छ, त्यसो नगरौँ। म स्थानीय तहका जनप्रतिनिधि मित्रहरूसँग या हामी जनप्रतिनिधिहरू हाम्रो प्राथमिकता अहिले चाहिँ स्वास्थ्य, शिक्षा, कृषिको आधुनिकीकरण र बाटो, खानेपानी जस्तामा प्राथमिकता गरौँ। पर्याप्त पुँजी भएपछि अलिकति बचत भएपछि हामी अन्य पनि गरौँला भन्ने मेरो पनि अनुरोध रहेको छ। म यहाँहरूको लोकप्रिय कार्यक्रम मार्फत म यो पनि अनुरोध गर्न चाहन्छु। This program is sponsored by मुक्तिनाथ विकास बैंक। जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। Garima Vikas Bank. Access to all. राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन। स्थानीय तहको प्रसङ्ग के जोड्न चाहे भने धेरै जसोको अहिलेको प्रश्न आम जनताको के छ भने माओवादी युद्धको क्रममा धेरैले साथ दिएका कारण यहाँहरूले एउटा ठुलो युद्ध गर्न सफल हुनुभयो। तर पद पाउने बेला हुन त यहाँहरू हामी सत्ताका लोभी होइनौँ भन्नुहुन्छ। चितवनमा पुनः रेणु दाहाल नै दोहोरिने कुरा छ। परिवारवाद छैन, हामीमा सत्ताको लोभ छैन, मोह छैन। एउटा व्यक्तिले 5 वर्ष नेतृत्व गरिसकेपछि अर्को व्यक्तिलाई पनि पालो दिनु पर्दैन। पार्टी अध्यक्ष भन्दैमा उहाँको छोरीले पाउने टिकट र यहाँहरूले समर्थन गर्ने हो भने रेणु दाहाल जस्ता अरू महिलाहरू, यद्यपि रेणु दाहाल आफैमा सक्षम हुनुहुन्छ, तथापि अरू महिलाहरू जो पनि सक्षम छन् उहाँहरू वञ्चित हुनु भएन। यो परिवारवादमा माओवादीहरू अल्झिनु भएन। पहिलो कुरो चाहिँ हिजो हामी युद्धमा परिवारै हिँडेको पार्टी हो। अरू जस्तो शान्तिपूर्ण ढङ्गले कोही जागिर गर्दै, कोही पढ्दै, कोही व्यवसाय गर्दै आएको पार्टी होइन। त्यस अर्थमा विभिन्न ढङ्गले आफ्नो योगदान व्यक्तित्व भएका नेताहरू धेरै हुनुहुन्छ। यो प्रश्नहरू पनि हामी सुनिरहेको छौँ। त्यसबाट अरू पनि हुनुहुन्छ योगदान भएको, त्यसमा प्राथमिकता साथ गर्दै जानुपर्छ। सबैले अवसर पाउने खालको बनाउनुपर्छ भन्नेमा हामीले महसुस गरेका छौँ, व्यवस्था पनि गरेका छौँ। एक दोस्रो, अहिले कहाँ को उठ्ने भनेर अझै पार्टीले निर्णय गरेको छैन। सिफारिस आएका छन्, महानगरको लागि, उपमहानगरको लागि, नगरको लागि विभिन्न तहमा सिफारिसहरू आएका छन्, टुङ्गोमा पुगेका छैनौँ। हामीले उम्मेदवार चयनमा सामान्यतया विगतमा जितेका साथीहरूलाई नदोहोर्याउने, अरू साथीलाई अवसर दिने। कहीँ अब नदोहोर्याइ नहुने, मानव महिला या दलित या जनजाति या अल्पसङ्ख्यक कसैलाई प्रतिनिधित्व गराउनु पर्ने, जित्ने अरू नहुने, या कुनै यस्तो ठाउँको उम्मेदवार जो सम्बन्धित साथी बाहेक अरू उठेर नजित्ने खालको, या चाहिँ हामी चाहिँ गठबन्धनमा जान चाहिँ अरू उम्मेदवारलाई नस्वीकार्ने खालको अवस्थाहरू हुने अवस्थामा बाहेक सामान्यतया दोहोर्याउँदैनौँ भनेकै छौँ। हामी निर्णय गर्छौँ। जहाँसम्म रेणु दाहालको अब अहिले निर्णय भइसकेका छैन, त्यसै अहिले बोल्नु हतार पनि हुन्छ एकातिर। अर्कोतिर 6वटा महानगरमा एउटा महानगर महिला हुनु त राम्रो कुरो हो नि त। महिलाले नेतृत्व गर्नु राम्रो पनि गर्नु, रिजल्ट पनि राम्रो, महिला हुनु राम्रो हो। मैले मेरो प्रश्नमै भने रेणु दाहाल सक्षम महिला नेता हुनुहुन्छ, म मान्छु त्यो। तर प्रचण्ड परिवारबाट मात्रै आउने, पार्टी नेतृत्वको परिवारबाट मात्रै आउनुपर्ने महिला मात्रै सक्षम छन् भन्ने स्ट्याम्प त यहाँहरू पनि लाउन सक्नुहुन्न नि। त्यसो होइन। हामी जस्तै परिवारभन्दा बाहिरका थुप्रो साथीहरू लिडर हुनुहुन्छ। गाउँपालिका अध्यक्ष, नगरका प्रमुखहरू पनि हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू विभिन्न तहमा हुनुहुन्छ जो परिवारसँग नजोडिएको। तर परिवारसँग जोडिएको त देखिनु रहेछ, किन त्यस्ता उदाहरणहरू खोज्दा देखिन्छ। देखिने मान्छेहरूको चर्चा गरिन्छ, नदेखिनेहरू जनताका छोराछोरी कोही पनि आफन्त नभएकाहरू थुप्रो अधिकतम सङ्ख्यामा विभिन्न पोस्टमा जिम्मेवारी पुरा गरिराख्नु भएको छ। त्यसो गर्दा यस्ता उदाहरणहरू बेला बेला आउँदा रहेछन्। त्यसलाई चाहिँ हामी सतर्क हुन्छौँ पार्टीको तर्फबाट। साथै फेरि अन्य अरू साथीले, मिडियाले गर्ने कुरो के हो भने आफ्नो व्यक्तित्व पनि छ, आफ्ना क्षमता पनि छन्। र त्यसरी फेरि राम्रो गरेकाहरूलाई त विशुद्ध छोरी या छोरा, श्रीमान या श्रीमती मात्रै पनि भन्नु त भएन नि त। कस्तो पर्फर्मेन्स गर्यो र कस्तो योगदान चाहिँ इतिहासमा सङ्घर्षमा भन्ने कुरो पनि हेरिदिनु पर्ने हुन्छ। त्यसैले सतर्क हुने कुरो पार्टीका नेताहरूको कुरो हो, त्यो हामी हुन्छौँ। यसरी चाहिँ आम मिडियाले, आम जनताले उठाइसकेपछि र फेरि आम जनसमुदायले र मिडियाकर्मीले बुझिदिनु पर्ने कि सम्बन्धित व्यक्ति फेरि परिवारको सदस्य भएकै कारणले भिक्टिम पनि त हुनु भएन, उसको आफ्नो योगदान हुन्छन्।
आफ्नो क्षमता हुन्छ यो दुईटै कुरो मिलाएर जाने कुरो नै सही यदि होला यसको सन्तुलन पार्टीहरूबाटै भयो भने सञ्चार माध्यमबाट पनि बिस्तारै प्रश्नहरू कम हुँदै जान्थे कि अर्को प्रसङ्ग जस्तो यहाँहरू सँगसँगै लडेका नेताहरू मध्ये बाबुराम भट्टराई एकातिर, विप्लव एकातिर, वैद्य एकातिर, सीपी गजुरेल एकातिर छिन्न भिन्न हुनुभएको छ। अब अहिले स्थानीय तहको निर्वाचन आउँदै गर्दा पनि यहाँहरूको जनयुद्ध लड्दाको उद्देश्य एकै थियो, तर चुनावमा जाने ब्यानर, चुनावमा लगाउने नारा, चुनावमा गरिने प्रतिबद्धता फरक फरक हुन पुग्यो भनेपछि जनयुद्ध सफल भयो कि असफल भयो के भन्ने त? अब माओवादी भनेको प्रचण्ड नेतृत्वको माओवादी केन्द्र नै हो। अरू साथीहरूले कतिपयले माओवादी, कसैले के नाम नामै पनि बदलेर माओवादीको लिगेसी बोक्नु भएको छैन। मूल रूपमा माओवादीको लिगेसी, माओवादी आन्दोलनको राम्रो नराम्रो पक्षको लिगेसी या चाहिँ त्यहाँ त्याग, बलिदान, समर्पण, शहीद, बेपत्ता, घाइते प्रश्न गर्ने प्रचण्डलाई हो। अहिले बाबुरामलाई, किरणलाई, विप्लवलाई तिमीले किम्रो बाबुरामले त घोषणै गरिसक्नु भयो कम्युनिस्ट होइन भनेर। उहाँहरूलाई कसैले चाहिँ खै फल्ना बेपत्ता पुर्याएर कहाँ छ, शहीद पुर्याएर कहाँ छ, फल्ना घाइतेलाई किन उपचार नगर्ने कसैले प्रश्न गर्दैन। त्यसैले माओवादी भनेको प्रचण्ड नेतृत्वको माओवादी केन्द्र नै हो। यो सबैले दुनियाँले पनि मानेको छ, हामीले पनि के मानेका छौँ भने सबैले प्रश्न हामीलाई गर्न आउँछ। शहीद परिवारले पनि, बेपत्ता परिवारले, अरूले पनि, विदेशीहरूले पनि शान्ति प्रक्रिया पूर्ण गर्ने कुरो गर्दा प्रचण्डको नेतृत्व अर्थात् त्यो वरिपरिका टोलीसँग नै प्रश्न गर्छ। त्यसो गर्दा यसलाई हामी गौरव पनि महसुस गर्छौँ, जिम्मेवारी बोध पनि महसुस गर्छौँ। साथसाथै फेरि हामी अरू छरिएका साथीहरूलाई एकीकृत गर्ने प्रयत्न पनि हाम्रो हो। प्रचण्ड कमरेडले कहीँ पहिलो लिडर, फर्स्ट लिडर हुँदा कहीँ कमी भयो कि हामी त्यसमा समीक्षा गर्न तयार छौँ। त्यसै गरी यो आन्दोलन नै छोडेर गएका साथीहरू बाबुरामजीदेखि किरणदेखि विप्लवजीहरूले पनि त समीक्षा गर्नु पर्यो। उहाँहरूले योभन्दा धेरै अर्कै गर्छौँ, चमत्कार गर्छौँ भनेर गएको पनि भने त किन भएन त चमत्कार भन्दा माओवादीले लिएको, माओवादी केन्द्रले लिएकै नीति सही रहेछ, प्रचण्डले लिएकै निर्णयहरू सही रहेछन् भने त इतिहासले पुष्टि गर्यो, तथ्यहरूले पुष्टि गर्यो। त्यसो गर्दा यो अलिकति रियलाइज गरेर समीक्षा गरेर फेरि एकै ठाउँ पनि हौँ। हामी मात्रै एकै ठाउँ होइन, एजेन्डा मिल्ने अरू वाम पार्टीहरू पनि बिस्तारै एक ठाउँमा हुने। धेरै पार्टी राखेर पनि केही हुँदैन र अलि डेमोक्रेटिक सोच राख्ने पुँजीवादी लोकतन्त्रको पक्षधरहरू एक ठाउँ, त्यसै गरी चाहिँ समाजवादी लोकतन्त्रको पक्षधरहरू अर्को ठाउँ हुँदै एउटा प्रतिस्पर्धामा जान जनतालाई विकल्प पनि हुन्छ, विचार राजनीति आधारित राजनीति पनि हुन्छ। त्यो हाम्रो सोच हो, हाम्रो प्रयत्न हो। विगतमा यहाँ अर्थमन्त्री हुनुभएका कारणले पनि मैले के प्रश्न गर्न चाहे भने विकासको कुरा गर्दाखेरि राजनीतिक दलका नेताहरूको भाषणमा स्वयं यहाँ ऊर्जा मन्त्री हुँदा 10,000 मेगावाट विद्युत उत्पादनको भनेर यहाँले उद्घोष गर्नुभयो। ठुला ठुला भौतिक निर्माणका कुरा गरेका छौँ, सुरुङ मार्ग, मनुरेल, रेल, पानी जहाजका कुरा भइरहेका छन्। तर स्थानीय स्तरमा आज पनि यहाँ स्वयं ऊर्जा मन्त्री भइसक्नु भएको व्यक्ति पनि हो, धेरैजसो नेपाली अँध्यारोमा बसिराखेका छन्। आज पनि मुलुकभित्र शुद्ध पिउने पानीको अभावमा ठुलो सङ्ख्यामा नेपालीहरू छन्। आज पनि बाटोघाटोको अवस्था पुगिसकेको छैन। विषादीयुक्त तरकारी किनेर खान बाध्य भइराखेका छौँ। खेतहरू बाँझा भइराखेका छन्। ऊर्जाशील जनशक्ति विदेश पलायन भइराखेको छ। त्यसकारणले ठुला ठुला भौतिक पूर्वाधार भन्दा स्थानीय तहको निर्वाचन आउँदै गर्दा यहाँहरूको प्राथमिकतामा कसरी विकासलाई अगाडि बढाउनु पर्थ्यो? अलिकति हाम्रो मोडालिटी नै गलत भयो कि भन्ने प्रश्न पनि छ नि। अलिकति हामी संरचनागत परिवर्तन गर्नुपर्ने नै छ कि त्यसमा आयातमुखी भन्दा पनि उत्पादनमुखी अर्थतन्त्रमा लानुपर्छ। त्यो चाहिँ भनेको संरचनागत परिवर्तन नै हो। अहिले हाम्रो निर्यात 1.5 खर्बको छ, आयात चाहिँ 14-15 खर्बको छ। यो वर्ष अझ धेरै बढ्दैछ भन्दा आयातमुखी होइन कि उत्पादनमुखी, आत्मनिर्भरतामुखी अर्थतन्त्रको संरचनामा मेरुदण्ड स्थानीय तह होइन? निश्चय पनि हो। त हाम्रो जोड किन त्यहाँ छैन त? अहिले चुनाव आउँदै गर्दा उम्मेदवार छान्नलाई हामी रस्साकस्सी गरिराखेका छौँ, भागदौड गरिराखेका छौँ। सम्भवतः यहाँको दौडधुप पनि बालुवाटारसम्म लामै छ, खुमलटारसम्म। तर ती गाउँहरूलाई कसरी विकसित गर्ने, ती गाउँहरूलाई कसरी नमुना उत्पादन बनाउने भन्ने कुरामा हाम्रो ध्यान, हाम्रो दौडधुप जान सकेन। त्यसमा चाहिँ पहिलो त कृषिको आधुनिकीकरण नै हो। अहिले पनि कृषिमा ठुलो जनशक्ति छ। त्यो कृषिमा आधुनिकीकरण गर्नुको अर्थ त्यहाँबाट ठुलो जनशक्ति हामी औद्योगिक जनशक्तिको रूपमा निकाल्न सक्छौँ। त्यो नै हो मेन। त्यसैले स्थानीय तहले गर्ने कुरो चाहिँ कृषिमा चाहिँ अलिकति लगानी बढाउने, कृषि प्राविधिकहरू, कृषि जनशक्तिहरू बढाउने, त्यसै गरी किसानको उत्पादनको बजार खोज्ने, त्योसँग प्रदेश र केन्द्रीय सरकारसँग समन्वय गरेर चाहिँ ठुलो बजारको अवस्था सिर्जना गर्ने नै हो। त्यसै गरी पूर्वाधार, खास गरी शिक्षा र स्वास्थ्यको पूर्वाधार, बाटो, खानेपानी लगायतका
विद्युत लगायतका पूर्वाधार एकदम प्राथमिकता स्थानीय तहको हुनुपर्छ र सबै तहका सरकारको। म यहाँलाई बताउँ, हामी निराशाको अवस्थामा चाहिँ छैन। 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्छौँ भन्यो, अहिले लगभग 2500 मेगावाट चाहिँ हाम्रो सिस्टममा आइसकेको छ र हामी विद्युत प्राधिकरणलाई पनि मुनाफामा लग्यौँ, जसका कारण म आफै ऊर्जा मन्त्री हुँदा 10 युनिटसम्मको बिजुली निःशुल्क गरियो। त्यसले 8 लाख घर परिवारलाई सोझै फाइदा भयो। 8 लाख घर परिवार 10 युनिटभन्दा कम प्रयोग गर्छ मासिक रूपले। र पम्फा भुषालजी अहिले मन्त्री भइसकेपछि अहिले सरकार आइसके 20 युनिटसम्मलाई निःशुल्क गर्नुभएको छ। त्यसले झन्डै 20 लाख 20 लाख जति 18-20 लाख चाहिँ 20 लाख जति घर परिवारलाई चाहिँ अथवा ग्राहकहरूलाई त्यसले सेवा पुगेको छ। र यसलाई अलिकति विस्तार गरेर तल्लो वर्गलाई हामी ऊर्जामा अलिकति चाहिँ सहुलियत दियौँ भने र बिस्तारै हामी सस्तो विद्युत पनि गऱ्यौँ। म आफै ऊर्जा मन्त्री हुँदा नै हामी सस्तो गऱ्यौँ, अहिले अझ सस्तो हुँदै गएको छ, जसले हामी विद्युतीय चुल्हा प्रयोग गर्न सक्छौँ, अरू इलेक्ट्रिक साधनहरू प्रयोग गर्न सक्छौँ, जसले के हुन्छ भने हामी झन्डै 1 खर्बभन्दा बढीको चाहिँ के अरे 2 खर्बभन्दा बढीको चाहिँ ग्यास लगायतको पेट्रोल लगायतको आयात गर्छौँ, त्यो सबै विस्थापित गर्दै जान सक्छौँ र हामी चाहिँ आयातमुखीबाट हामी चाहिँ आत्मनिर्भरतातिर जान सक्छौँ। अहिले जसरी विदेशी मुद्राको एकदम चाहिँ अभाव छ भनेको त हामी आयात बढी गरेर न हो। हामी विद्युतमा चाहिँ अलिकति आत्मनिर्भर हुने र ग्यास लगायतका विस्थापित गर्ने बित्तिकै हाम्रो विदेशी मुद्राको सञ्चित आफै बढ्छ। यतातिर चाहिँ हामी बिस्तारै दोहोरिँदै गएका छौँ, हाम्रो सुधार हुँदै गएको छ। बाटो कुनै बेला कर्णालीमा बाटो थिएन, बाटो पुगेको छ। कुनै बेला कर्णालीको स्याउ 5 रुपियाँ किलो पनि बिक्री हुँदैन, अहिले 50-60 रुपियाँ केजी उहीँ कर्णालीमै पर्ने अवस्था छ। मेरो आफ्नै जिल्ला थवाङ एकदम रिमोट गाउँपालिका छ, त्यहाँ चाहिँ 5 रुपियाँ केजी चाहिँ के अरे आलु पाउँथ्यो, त्यो पनि बिक्री हुन्थेन। अहिले बाटो पुगिसकेपछि अहिले त्यहाँ चाहिँ 50 रुपियाँ केजी आलु त्यो पनि पाउनुहुन्न, पोखरा जान्छ, अरू जान्छ, एकदम क्वालिटी हुन्छ, चिप्सहरू बनाउनलाई प्रयोग हुन्छ भन्दा यो परिवर्तन हो। सम्भावना त धेरै रहेछ, सकारात्मक परिवर्तन भइरहेको छ। तर यहाँ के भने जनताको अपेक्षा विश्वको तीव्र विकासको चाहिँ गति र हाम्रो विकासको गति अलि मन्द, विश्वको तीव्र छ, तीव्रतामा जानुपर्ने छ। जनताको अपेक्षा विश्वको चाहिँ विकाससँग छिमेक उत्तर र दक्षिण छिमेक लगायतसँग छ, हाम्रो त्यो अपेक्षा अनुसार गति पुगेको छैन। यो चाहिँ हो हाम्रो गति नमिलेको। यसको कारण स्थानीय तहको निर्वाचन आउँदै गर्दा एउटा स्थायित्वको कुरा गरे, केन्द्रको राजनीतिलाई लिएर यहाँलाई उत्तर र दक्षिण जोड्नुभयो। दक्षिणमा नरेन्द्र मोदी 10 वर्षदेखि, झन्डै 10 वर्षदेखि 8-9 वर्षदेखि यहाँका आधा दर्जन प्रधानमन्त्रीलाई स्वागत गरिसक्नुभयो। उत्तरमा सी जिनपिङले झन्डै 10 वर्षभन्दा बढीदेखि यहाँका आधा दर्जन भन्दा बढी प्रधानमन्त्रीलाई उहाँले स्वागत गरिसक्नुभयो। हामीहरू कहिलेसम्म प्रत्येक वर्ष दोस्रो तेस्रो वर्ष, अझ विगतमा त 9 महिनामा प्रधानमन्त्री बनेर छिमेकी देशको भ्रमण गर्न जाने त 9 महिने प्रधानमन्त्रीले 3 वर्षे प्रधानमन्त्री त अझ हाम्रो लागि धेरै ठुलो कार्यकाल हो। भनेपछि यहाँले भन्नुभएको विकासको लक्ष्य हासिल हुन्छ त यसरी? त्यसमा चाहिँ के प्रश्नहरू अवश्य पनि छन्। अहिलेको हाम्रो निर्वाचन प्रणाली र शासकीय स्वरूपले त्यो लक्ष्य, त्यो उद्देश्य पुरा हुँदैन। किन भन्दा हामी मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ, कसैको पनि बहुमत आउँदैन, सङ्घमा पनि प्रदेशमा पनि। गर्दा के गर्नुपर्छ? कोलिसन गर्नुपर्छ। निर्वाचन अगाडि या निर्वाचन पछाडि गठबन्धन गर्नुपर्ने हुन्छ। गठबन्धन सरकार लामो नजान पनि सक्छ, तर जानु पर्थ्यो। विगतमा हाम्रो 3.5 वर्ष त गएकै हो नि त ओलीजीको नेतृत्वमा। इतिहासकै शक्तिशाली पनि भन्यौँ हामीले। निश्चय पनि। त्यसैले स्थायित्व मात्रै पनि हुँदो रहेछ। फेरि 3.5 वर्षमा चमत्कारै हुनुपर्ने, धेरै चिजको जग बस्नुपर्ने हो नि त। त्यो रूपमा बसाल्छ जग त अलिअलि त बस्यो। 7 सालको सङ्घर्ष गरेर आएको कङ्ग्रेसबाट पुष्टान्तरण गर्नुपर्दा, बिपी कोइरालाबाट पुष्टान्तरण गर्दा गणेशमानदेखि कृष्णप्रसाद भट्टराईदेखि गिरिजाप्रसाद कोइराला 3 जनाको नेतृत्वमा हस्तान्तरण गर्दै बल्ल अहिले एकलमा आएको छ भन्दा कहीँ माओवादीको हामी त्यो पनि बहस गर्दैछौँ। सामान्य यो चाहिँ संसदीय प्रतिस्पर्धा गरेर आएको पार्टी त होइन, युद्धबाट आएको, त्यो रूपले लिडरसिप स्थापित गरेको। जे भइराखेको छ यहाँहरू सन्तुष्ट हुनुहुन्छ? होइन, हामी सन्तुष्ट छौँ र बिस्तारै यसलाई फेरि हामी पुष्टान्तरण गर्दै, नेतृत्व हस्तान्तरण गर्दै पनि जानुपर्छ। त्यसमा एकल नेतृत्वभन्दा 2-3-4 जना लिडरसिपको टिम बनाउँदै त्यसमा बिस्तारै चाहिँ पुष्टान्तरण गर्नुपर्ने हो कि भन्ने हामी बहस गरेका छौँ। औपचारिक रूपले उपाध्यक्ष महासचिव त हामी बनाउँछौँ, त्यसमा कुनै यहाँको दाबी महासचिवमा रहन्छ। विगतमा गरे, अब अहिले चाहिँ हामी त्यो बहसमा छैनौँ। त्यसैले जहिले त्यो बहस सुरु हुन्छ त्यतिखेरै मैले चाहिँ आफ्नो धारणाहरू राख्ने कुरो। अर्को कुरा, जस्तो 753वटा स्थानीय सरकार छन् जसले जनताको डे टु डे काम गर्छन्, महत्त्वपूर्ण पनि छन् यी सरकारहरू। तर काम कसरी भइराखेको रहेछ केन्द्रकै सिको भने जो निर्वाचित भयो
उसको मतदाताको पकेट एरिया कुन हो, उसको कुन ठाउँमा ढल बनाइदियो भने अघिल्लो पछिल्लो निर्वाचनमा भोट आउँछ, कुन ठाउँमा चाहिँ विद्यालय बनाइदियो भने त्यहाँको टिचर चाहिँ फलानु पार्टीको पक्षमा भोट हाल्न सक्छ। विकास यसरी हुने हो। र जननिर्वाचित प्रतिनिधि भनेको आम जनताको हो कि त्यही भोटरहरूको मात्रै जनप्रतिनिधि हो? यो अलिकति विकासमा सन्तुलन कायम भएन यसले। आम जनताकै लागि हो। किन त्यस्तो बन्न सकेन? त्यस्तो जग किन बस्यो? त्यसै गरी यो पनि हो फेरि पार्टी सिस्टममा पार्टीको भिजन अगाडि छ। त्यसै गरी स्वाभाविक रूपले आफ्नो कन्स्टिट्युन्सीलाई पनि उसले फोकस गरेको हुन्छ कि मेरो कन्स्टिट्युन्सी यो काम गर्छु भनिरहेको हुन्छ। त्यो व्यक्ति अर्थमन्त्री हुन्छ या प्रधानमन्त्री हुन्छ या अरू कुनै मन्त्री हुन्छ, त्यो कन्स्टिट्युन्सी उसको कमिटमेन्टहरू केही त पुरा गर्नै पर्ने हुन्छ। मेयर उपमेयरले पनि उसले आफ्नो जनाधार या आफ्नो कन्स्टिट्युन्सीहरू या त्यहाँका समुदाय या त्यहाँका चाहिँ समस्या, आर्थिक विभिन्न समस्या म यो सम्बोधन गर्छु भनेर त्यसमा जनमत लिएको हुन्छ, त्यो काम त गर्ने। यहाँसम्म स्वाभाविक हो। तर देखियो के भने दोस्रो लहरको कोरोनामा कुनै कुनै ठाउँमा अक्सिजनको निकै अभाव भयो र अक्सिजनकै अभावका कारणले ज्यान गुमाउनु पर्यो नेपालीहरूले। त्यस्तो संवेदनशील विषयमा पनि सम्बन्धित क्षेत्रका जनप्रतिनिधिहरूको पार्टी समर्थित व्यक्ति भेन्टिलेटरमा छ या आइसियुमा छ र उसलाई अक्सिजन अभाव भयो भने उसको हालिमुहाली चल्छ भने उसले पाउँदो रहेछ, भएन भने मर्नु पर्दो रहेछ भने योसम्म ठिक हो त? यो हदसम्म त होइन, मैले सुनेको छैन। तर यस्ता गुनासाहरू आएका छन्। भएको हो भने त्यो त अपराध हो, अपराध नै हो। किनभने एउटा लेभलसँग चिन्जान कुरा, निकट कुरा, आफ्नो प्रतिबद्धताको कुरा हुन्छ। त्योभन्दा उता मानवीयताको कुरो, जुन कुर्सीमा बसेको त्यसको जीवन र मृत्युको सवालमा पनि हामी पार्टीगत हिसाबले चल्ने हो भने त्यो हुँदैन। त्यसो त हुँदैन कि जब तपाईँ कुर्सीमा बस्नुहुन्छ राज्यको कुनै तहमा सार्वजनिक पदमा बसिसकेपछि तपाईँ आफ्नो पार्टी, आफ्नो मान्छे भन्ने हेर्न पाउनुहुन्छ। त्यहाँ ऐन, कानुन, संविधान, विधि त्यो अनुसार के गर्न हुने के गर्न नहुने त्यो हेर्नै पर्ने हुन्छ। केन्द्रमा एउटा नेताको पछाडि 70-72 जनाको दलबल चाहिने सुरक्षा र एउटा ओडा अध्यक्षको अगाडि पछाडि पनि दलबल चाहिने, केन्द्रमा पनि चिल्लागाडी चाहिने भन्छन्, जनताको शब्द हो यो। र स्थानीय तहमा पनि रातो कार्पेट, अझ पिर्के सलामी, टेबलमाथि चढेर सलामी लिने चाहिँ के सिकाउनु भयो यो गणतन्त्रमा? यहाँहरूले सलामी लिने, दलबलका साथ हिँड्ने, गाडी हुर्काउने, धुलो उडाउने, जनताको शरीरमा हिलो छ्याप्ने, आफू चाहिँ दलबलका साथ राजा त हटायौँ भन्नुहुन्छ। नयाँ राजा त जन्मिनु भयो नि यहाँहरू। यहाँको व्यक्तिगत प्रसङ्गमा लागू होला नहोला, तर आम प्रवृत्ति सुरक्षा भनेको निरपेक्ष हुँदैन। कहिले सुरक्षा थ्रेट बढ्छ, कहिले घट्छ। बढ्दा अलिकति सुरक्षा बढाउनै पर्ने हुन्छ, घट्दा घटाउनु पर्छ। या कोही व्यक्ति, कोही नेताको बढी सुरक्षा चाहिन सक्छ। जस्तै गृहमन्त्री हुने त विभिन्न खालका चाहिँ अपराधिक कार्यक्रमसँग डिल गरेको हुन्छ, निर्देशन दिएको हुन्छ। त्यसो हुँदा गृहमन्त्रीलाई 7 वर्षसम्म सेक्युरिटी हुन्छ। अरू मन्त्रीलाई, खासै मन्त्रीमा अर्थमन्त्री, अर्को कुनै मन्त्रीलाई सेक्युरिटी आवश्यकता हुँदैन। यो त ठोस अवस्थामा गरिने कुरा हो। त्यसैले कसको सङ्ख्या बढी घटी भन्दा पनि राज्यले विश्वास गरेको नेताको सुरक्षा कति चाहिने भन्ने राज्यले नै मूल्याङ्कन त्यो हो कि राज्यमा शक्ति भएको नेताले आवश्यकता अनुसार लिने हो? होइन, शक्ति होइन। त्यसै गरी हामीले लोकतन्त्र स्थापना गर्यौँ, गणतन्त्र स्थापना गर्यौँ, समाजलाई एउटा अनुशासनतिर लग्यौँ। त्यसो हुँदा चाहिँ फेरि हामी त्यसलाई सरल पनि बनाउनुपर्छ। राजा र हाम्रो राष्ट्रपति, उपराष्ट्रपति फरक परेन भने त्यो राम्रो हुँदैन। कति देशका चाहिँ कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री या सेरेमोनियल राष्ट्रपति प्रधानमन्त्रीहरू चाहिँ लाइनमा बसेर रेलको टिकट किनेको हामी देख्छौँ, सार्वजनिक गाडीमा हिँडेको पाउँछौँ। अरू छ भने यस्ता उदाहरण छ। त्यो भनेको सम्बन्धित नेतृत्वले एउटा चाहिँ ट्रेन सेट गर्ने कुरो, एउटा सेट गर्ने कुरो, त्यसमा आफ्नो पनि हुन्छ। अब राज्यले चाहिँ सुरक्षै नगर्ने, सम्मानै नगर्ने भन्ने राम्रो कुरो होइन। सम्बन्धित नेतृत्वले पनि आफूलाई कस्तो मोडलमा आफूलाई तयार गर्ने, भोलिको लिडरसिपको लागि, भोलिको जेनेरेसनलाई के ट्रेन स्थापित गर्ने भन्ने सोच्ने कुरो हो। तर मैले यो प्रश्नलाई कसरी जोड्न चाहे भने कुनै पनि जनताले आफ्नो देशको नेतृत्व गर्ने व्यक्तिलाई सुरक्षाविहीन भएर बस, सुरक्षा थ्रेट लिएर बस भनेको छैन। तर नेतालाई सुरक्षा चाहिँदै गर्दा 18 महिने बालिकाहरू बलात्कृत भइराखेका छन्, महिलाहरू बेचिएका छन्, विदेशमा ठगिएका छन्। उनीहरूको कानुनी लडाईको आवश्यकता परेको बेला उनीहरूको सुरक्षाको कुरा, आवश्यकता परेको बेला सामान्य 2 छाक खाने बस्ने सेल्टरको व्यवस्था जनतालाई नहुने, तर नेतालाई चाहिँ अनिवार्य हुनै पर्ने कुरा विभेद भएन? गणतन्त्रको सिद्धान्त विपरीत भएन? त्यो चाहिँ जस्तै मैले अहिले पनि बताएँ कि सुरक्षा दिनुपर्ने व्यक्तिले दिने हो, नदिनुपर्ने व्यक्तिले दिनुहुन्न, नलिने लिनु पनि हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, हामी नेतृत्व यति राज्यले हामीलाई सुविधा दिइसके, शिक्षा दिइसकेपछि, सुविधा दिइसकेपछि, सम्मान दिइसकेपछि नेतृत्वले
जनताको सुरक्षाको जिम्मा लिनै पर्छ, जनताको चाहिँ भविष्यको जिम्मा लिनै पर्छ। विश्वास गरेर हतियार राख्न दिएको गृहमन्त्रीले मिसयुज गर्यो भने त बेठिक भयो। विश्वास दिएर चाहिँ ताला चाबी अर्थतन्त्र ताला चाबी दिएको अर्थमन्त्रीले मिसयुज गर्यो भने बेठिक भयो। विश्वास दिएर चाहिँ ताला चाबी दिएको चाहिँ पूर्वाधार मन्त्री या ऊर्जा मन्त्रीले बेठिक गर्यो भने जनतामाथि घात हुन्छ। त्यसैले सबै विश्वास गरेर सुरक्षा साथ राखेको प्रधानमन्त्री या राष्ट्रपतिले जनताको अपेक्षा अनुसार काम गरेन भने राम्रो हुँदैन। त्यो सुरक्षा, त्यो सुविधा किन, त्यो सम्मान किन भन्दा जनताको सेवा गर्न, जनताको सुरक्षा गर्नकै लागि हो। त्यो कुरा हामीले त्यतिले बुझ्नै पर्छ, हामी प्रयत्न गर्नै पर्छ। कति सक्छौँ कति सक्दैनौँ। लोकतन्त्र भनेको सबै कुरो सकिँदैन, तर जनतासँग संवाद गर्ने हो। यो हाम्रो अर्थतन्त्रले ठानेन, यो हाम्रो अहिलेको क्षमताले ठानेन। यो कुरा हाम्रो बाध्यता छ जनतासँग संवाद गर्ने। त्यो संवाद हाम्रो कमी छ अलिकति। सरकारले संवाद गर्नुपर्छ जनतासँग। हामी नेताहरूले जनतासँग संवाद गर्न सबै कुरो सकिँदैन, अहिले एकैसाथ सकिँदैन। तर नसक्नुको कारण के र सक्ने कसरी हो, उपायहरू पनि बताउनु पर्ने। त्यसो हुँदा जनताले बुझ्दछ, युवाहरूले बुझ्दछ, सम्बन्धित समुदायले बुझ्दछ कि यो समस्या छ है, हामी यो प्रयत्न गर्दैछौँ भने, इमान्दार प्रयत्न गरेको छ भने विश्वास पनि गर्छ। त्यस हाम्रो अलिकति त्यो संवाद अलिक कम भएको। अलिकति फरक प्रसङ्गमा के जोड्न खोजे भने अहिले अर्थतन्त्रको व्यवस्थालाई लिएर केही दिन अघि मन्त्री परिषदको निर्णयले नेपाल राष्ट्र बैंकका गभर्नर अधिकारीलाई निलम्बन गर्यो र सर्वोच्च अदालतको पछिल्लो निर्णयले पुनर्बहाली गरेको छ। यो चाहिँ सरकारको चौतर्फी रूपमा आलोचना भइराखेको छ। अर्थमन्त्रीले राजीनामा दिनुपर्छ र राज्यका हरेक निकायमाथि सत्तामा हुनेहरूको हस्तक्षेप बढ्न थाल्यो भन्ने एक प्रकारको चिन्ता पनि छ। वर्तमान आर्थिक अवस्था र नेपाल राष्ट्र बैंकमाथि जुन हस्तक्षेप भयो भने यसको तारतम्य तालमेल के हो त, यहाँलाई के लाग्छ? पहिलो, जनताकोले निर्वाचित गरेको संसद, सार्वभौम संसद भन्दा बाहिर कोही हुँदैन। संसदले सरकार बनाउँछ, संसदले कानुन बनाउँछ, कानुन अनुसार अदालत, कानुन अनुसार संवैधानिक निकायहरू चल्छन्, कानुन अनुसार नागरिकहरू चल्छन्। त्यसैले त्यो कानुनभित्र नै रहने हो। त्यसो गर्दा राज्यको एकीकृत संरचनाभित्र नै राष्ट्र बैंक पनि हुन्छ या अरू कुनै संवैधानिक निकाय या अरू कुनै निकायहरू पनि हुन्छ। त्योभन्दा बाहिर आफूलाई स्वतन्त्र म त छुट्टै हो भन्यो भने त्यो बेठिक कुरो हो। जहाँसम्म राष्ट्र बैंक र गभर्नर कुरो छ, राष्ट्र बैंकको भूमिका भनेको स्वायत्त रूपले चाहिँ मौद्रिक नीतिहरूको विकास गर्ने, त्यसलाई चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने आदि इत्यादि कुरा नै हो। त्यसपछि सरकारलाई चाहिँ मोनेटरी पोलिसीमा अथवा मौद्रिक नीतिमा सल्लाहकारको भूमिका खेल्ने हो। त्यसै गरी सरकार भन्दाखेरि ऊ एकदम पर अलग्गै होइन कि नीति नियमभित्र बस्नै पर्छ, गभर्नर पनि राष्ट्र बैंक पनि। यसको दोहोरो सम्बन्ध हुन्छ। अहिले लाइन क्रस कुन पक्षबाट भएको हो? अब यही मेरो कुरो। त्यो कुरो फेरि हामी जनताको रूपमा, पब्लिकको रूपमा हामीले भन्न सक्ने कुरो होइन। तपाईको पार्टीको नेतृत्वमा सरकार, तपाईको पार्टी पनि सरकारमा छ र अर्थमन्त्री तपाईको पार्टीको नेता हुनुहुन्छ। कारबाही फेरि क्याबिनेटले गरे, क्याबिनेट प्रधानमन्त्री नेतृत्वमा हुन्छ। तर लडाई अर्थमन्त्री र गभर्नरको हो नि त। त्यो लडाई हुँदा ब्यालेन्स गर्ने प्रधानमन्त्री पनि फेरि। यसरी हेर्दा यो सरकारले नै जिम्मा लिनुपर्छ। भनेपछि अहिले अर्थमन्त्रीको राजीनामाको कुरा उठ्दै गर्दाखेरि यसको जिम्मा प्रधानमन्त्रीले पनि लिनुपर्छ। म यही आउँदैछु। गभर्नरले सीमा नागेको भनेर प्रधानमन्त्री र अर्थमन्त्रीको भनाइ छ, सार्वजनिक रूपले आएको छ। हामीलाई पनि भन्नुको कुरो सुरुका दिनमा हामीलाई थाहा थिएन के भयो भन्ने। हामीले स्वाभाविक रूप खै हामीलाई थाहा भएन। अहिले सान्दर्भिक भएन भने मैले सार्वजनिक प्रतिक्रिया दिएकै हो। पछि प्रधानमन्त्रीले अर्थमन्त्रीलाई सहयोग गर्न, गभर्नरले चाहिँ सरकारलाई सहयोग गर्न भन्नुभयो। सार्वजनिक पनि हामीसँग पनि अर्थमन्त्रीले पनि त्यही भन्नु भन्दा होला, किन सरकारलाई विश्वास गर्नुपर्ने हुन्छ हामीले। र छानबिनको प्रक्रिया अगाडि बढ्यो र छानबिनपछि जे आउँछ त्यो तथ्यहरू स्थापित होला भनेरै हामी बसेको हो र यो यथार्थ हो र हामी अरूले पनि धैर्य गर्नु पर्थ्यो, गर्यो। अहिले फेरि अदालतले चाहिँ अहिले अन्तरिम आदेश जारी गरेर अहिले त्यो कार्य नगर्नु भनेको छ। त्यस अर्थमा फेरि हामी सम्मानित अदालतको निर्णयलाई नमान्ने कुरो हुन मान्दै सरकारले आफ्नो गभर्नरले चाहिँ असहयोग गरेको कुरो पुष्टि गर्यो, गभर्नरको कमजोरी देखिन्छ। त्यतिखेर गभर्नर हट्नुपर्ने कारवाहीको भागीदार हुन्छ। होइन, गभर्नरमाथि नियम कानुन मिचेर हस्तक्षेप गर्यो, राष्ट्र बैंकको स्वायत्तता मिचिएको, गभर्नरलाई पुरा गरेर राखिएको हो भने त्यतिखेर फेरि सरकारमाथि प्रश्न उठ्छ। त्यसैले यो कुरोलाई चाहिँ हामी बाहिरबाट हेरेर भन्दा पनि यसलाई कानुनभित्र, नियमभित्रै
हेरिनुपर्छ भन्ने मलाई लाग्छ। अन्त्यमा छौं। अब स्थानीय तुलनात्मक रूपमा यहाँ एउटा सुझबुझको प्रभावशाली नेता मानिनुहुन्छ, त्यसकारणले जुन पार्टी जहाँबाट लडे पनि यो मुलुकको विकासका निमित्त, स्थायित्वका निमित्त र समृद्धिका निमित्त स्थानीय तहको निर्वाचनमा हामीले ध्यान दिनुपर्ने कुरा, त्यसमा पनि विशेष गरी माओवादी केन्द्रको आफ्नै तयारी यहाँहरूको के छ? हामीले अहिले लोकप्रिय व्यक्तिहरू, जनताले मन पराएका व्यक्तिहरूलाई उम्मेदवार बनाउने, संविधानले भने जस्तै समाजवादको दिशामा अगाडि बढ्ने, त्यसको लागि प्रारम्भिक तह इकाइ भनेको स्थानीय तह, त्यहीँदेखि अभ्यास गर्ने, त्यसको आधार तयार गर्ने हाम्रो राजनीतिक एजेन्डा छ, आर्थिक एजेन्डा छ। त्यसअनुसार जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत हामीले जनताको घर दैलोमा शासन सत्ता पुर्याउने, जनतालाई सहभागी गराउने, सहभागितामूलक लोकतन्त्रको प्रश्न हामीले उठायौँ। त्यो कुरो चाहिँ संविधानमा व्यवस्थित भयो। पहिलो निर्वाचनमा हामी 106 पालिका जित्यौँ, त्यहाँ धेरै जसोमा राम्रो काम गऱ्यौँ, तथ्यहरूले स्थापित गरेको छ। अब हाम्रो यो आकार बढ्नुपर्छ। हामी जनतासँग हाम्रो अपिल हो, हामीलाई विश्वास गर्नुहोस्, हामी राम्रो काम गर्छौँ। किन काम गरेर पनि देखाएको छौँ। त्यसै माओवादीको एजेन्डा हो, माओवादीको नेतृत्व हुनुपर्छ, माओवादीले काम गर्छ। र हामीले हिजो व्यवस्था बदल्नलाई त्याग, बलिदान, समर्पण गऱ्यौँ। हाम्रा कमजोरी पनि होला छन्, तर मूल रूपमा हामी हाम्रो बलिदानबाट, माओवादीको बलिदानबाट, नेतृत्वबाट व्यवस्था बदलियो। अब अवस्था बदल्नलाई हामीलाई मतदान गर्नु। अवस्था बदल्ने, आर्थिक अवस्था, गरिबीको अवस्था बदल्न, पछौटेपनको अवस्था बदल्न, सामाजिक भेदभावको अवस्था बदल्नको लागि हामीलाई मतदान गर्नु। हामी त्यो विश्वास पुरा गर्छौँ। हामी आम जनतासँग हाम्रो यो अपिल रहेको छ, अनुरोध रहेको छ। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामी खरो प्रश्नमा थियौं नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री वर्षमान पुनसँग स्थानीय तहको मिति नजिकै जाँदा माओवादी केन्द्रको चुनावी रणनीति, सत्ता गठबन्धनको बीचमा भइरहेको चुनावी तालमेल र अहिलेको मुलुकको अवस्थाका विषयमा केन्द्रित रहेर विशेषतः आज खरो प्रश्नमा कुराकानी गर्यौं। खरो प्रश्नबाट आज सबै बिदा चाहन्छौं। नमस्ते।